आज चाहिँ म एप्लाइड मेकानिक्सको दुईवटा प्रब्लमहरू लिएर आएको छु। यी प्रब्लमहरू चाहिँ एक्जाममा सोधिसकेको छ। सपोर्ट रियाक्सन निकाल्ने प्रब्लमहरू छ दुईवटा। एउटा प्रब्लम भनेको के छ भने यो दुईवटा रोलर जुन छ त्यसको डायमिटर सेम भएको छ। एन्ड नेक्स्ट प्रब्लम भनेको चाहिँ यो दुईवटा रोलरको डायमिटर डिफ्रेन्ट भएको छ। सो फर्स्टमा चाहिँ डायमिटर सेम भएको न्युमेरिकल हेरौँ। क्वेसनले के भनेको छ, two rollers of the same diameter are supported by an inclined plane and a vertical wall. The upper and the lower roller are respectively 200 Newton and 250 Newton in weight. Assuming a smooth surface, find the reaction induced at the point of support A, B, D and E. So हामीलाई क्वेसनमा के दियो, क्वेसनमा चाहिँ हामीलाई यो अप्पर जुन रोलर छ यसको वेट भनेको दियो, यसलाई हामीले W2 भन्न सक्यौँ। W2 भनेको हामीलाई दियो 200 न्युटन एन्ड W1 भनेको हामीलाई कति दियो 250 न्युटन। र हामीले क्वेसनले के निकाल भन्यो, क्वेसनले चाहिँ हामीलाई RA, RB, RD एन्ड RE चाहिँ फाइन्ड गर भन्यो। क्वेसनमा अर्को के भनेको छ, एजुमिङ स्मुथ सर्फेस। सो स्मुथ सर्फेस भनेको के भयो, स्मुथ सर्फेस भनेपछि फ्रिक्सन कति दिनुभयो, हामीले फ्रिक्सनलाई 0 कन्सिडर गर्न पाइने भयो। अब यो प्रब्लम सल्भ गर्नको लागि फर्स्टमा त हामी फ्री बडी डायग्राम ड्र गरौँ यो फिगरको। न यसको सेन्टर मैले यो भनिदिएँ, यसको सेन्टर यो भनिदिएँ र यो चाहिँ यो दुईवटा सेन्टरबाट पास भएको लाइन भनिदिएँ। अब यसको इन्क्लाइनेसन भनेको कति छ, यसको इन्क्लाइनेसन भनेको ए इन्क्लाइनेसन नै हुने भयो, कति 15 डिग्री छ भनेपछि यो पनि 15 डिग्री नै हुने भयो। अब आरएलले रियाक्सन दिने भयो। अब रियाक्सन भनेको के हुन्छ भने जस्तो यो एउटा सपोर्ट छ भने यसको रियाक्सन के हुन्छ, भर्टिकल्ली अपवर्ड लाग्छ यसरी 90 डिग्रीमा। ओके, यो ए पोइन्ट छ भने के हुने भयो, यो रियाक्सन ए हुने भयो। जस्तो यहाँ यसरी यसो सपोर्ट छ भने यसको रियाक्सन कता हुने भयो, भर्टिकल डाउनवर्डमा आरए नै हुने भयो, यो ए पोइन्ट छ भने। सो यसरी हाम्रो रियाक्सन चाहिँ के हुन्छ 90 डिग्रीमा चाहिँ लाग्छ। अब ए पोइन्टमा हेरौँ, ए पोइन्टमा रियाक्सन के होला, ए पोइन्टमा यसरी 2 सेन्टर के हुने भयो, हाम्रो रियाक्सन हुने भयो। यसलाई हामीले आरए भन्न सक्ने भयो। सो हाम्रो यसरी आरए लागेको छ। त्यस्तै अब बी पोइन्टमा हेरौँ, बी पोइन्टमा पनि रियाक्सन के हुने भयो, यसरी माथि लाग्ने भयो। सो यहाँ बी पोइन्ट छ भने हाम्रो रियाक्सन भनेको कसरी लाग्ने भयो, यसरी लाग्ने भयो बी पोइन्टमा। यसलाई हामीले आरबी भन्न सक्यौँ। त्यस्तै अब यो डी पोइन्टमा पनि के हुने भयो, रियाक्सन आउने भयो। सो यसको डी पोइन्टको रियाक्सन भनेको के हुने भयो, सिम्पली यसरी आरडी आउने भयो। त्यस्तै अब यसको वेट भनेको के हुन्छ, भर्टिकल्ली डाउनवर्ड लाग्छ, यसलाई हामीले 1 भनिदिउँ। र हामीले रोलर 2 मा हेऱ्यौँ भने अब ई पोइन्ट यहाँ छ, ई पोइन्ट यो पोइन्टमा छ भनेपछि यीबाट के हुने भयो, भर्टिकल्ली अपवर्ड यसरी आरई लाग्ने भयो। त्यस्तै डी पोइन्टबाट यसरी आरडी लाग्ने भयो र यसको वेट भनेको के हुने भयो, भर्टिकल्ली डाउनवर्ड लाग्ने भयो। नाउ अब एङ्गल हेर्ने हो भने एङ्गल भनेको सिम्पली के हुने भयो, यो भनेको 15 डिग्री नै हुने भयो एन्ड यो भनेको नि के हुने भयो, 15 डिग्री नै हुने भयो। यो भनेको नि कति हुने भयो, 15 डिग्री नै हुने भयो। यो भयो हाम्रो फ्री बडी डायग्राम। हामीलाई क्वेसनले के भनेको छ, हामीले क्वेसनले चाहिँ आरए, आरबी, आरडी र आरई निकाल भनेको छ। अब यो क्वेसन सल्भ गर्ने दुईवटा मेथड हुन्छ। एउटा मेथड भनेको के हुन्छ भने हामीले यो दुवैलाई एउटा एक्स र वाई डिरेक्सन मानेर त्यो दुईवटा एक्सिसमा यो दुवै जति पनि रियाक्सनहरू लागेको छ त्यसलाई हामीले रिजल्भ गरेर समेसन एफएक्स इक्वल टु 0 र समेसन एफवाई इक्वल टु 0 एप्लाई गरेर हामीले क्यालकुलेट गर्न सक्छौँ। तर त्यसो गर्दाखेरि के हुन्छ भने क्यालकुलेसन चाहिँ अलिक कम्प्लेक्स हुन जान्छ र इरर हुने चान्स चाहिँ बढ्न जान्छ। र सेकेन्ड मेथड हुन्छ हामीले यो दुईवटा रोलरमध्ये एउटामा लेमिज थ्योरम युज गर्ने। यो दुईवटा मध्ये एउटा रोलरमा हामीले लेमिज थ्योरम युज गऱ्यौँ भने सजिलै हामीले दुईवटा अननोन रियाक्सनहरू फाइन्ड गर्न सक्छौँ र त्योबाट इजिली अर्को रियाक्सन हामीले समेसन एफआई इक्वल टु 0 र समेसन एफआई इक्वल टु 0 एप्लाई गरेर क्यालकुलेट गर्न सक्छौँ।
म चाहिँ तपाईँहरूलाई चाहिँ ल्यामिज थ्योरम युज गरेर सल्भ गर्न सिकाउँछु। सो फर्स्टमा चाहिँ ल्यामिज थ्योरम भनेको के हो त्यो बुझौँ। सो यसको स्टेटमेन्ट भनेको सिम्पली के हो भने इफ अ बडी इज इन इक्विलिब्रियम अन्डर द एक्सन अफ 3 फोर्सेस देन इच फोर्सेस इज प्रोपोर्सनल टु साइन एन्ड एङ्गल अफ अदर 2 फोर्सेस। सो सिम्पली के हो भने जस्तो यहाँ 3वटा फोर्स छ, यसलाई मैले F1 भनिदिएँ, यसलाई F2 भनिदिएँ र यसलाई मैले F3 भनिदिएँ। अब F1 र F2 बिचको एङ्गललाई मैले θ1 भनिदिएँ, F2 र F3 बिचको एङ्गललाई मैले θ2 भनिदिएँ र F1 र F3 बिचको एङ्गललाई मैले θ3 भनिदिएँ। अब ल्यामिज थ्योरमले सिम्पली के भन्छ भने इफ अ बडी इज इन इक्विलिब्रियम अन्डर द एक्सन अफ 3 फोर्सेस देन इच फोर्सेस इज प्रोपोर्सनल टु द साइन एन्ड एङ्गल अफ अदर 2 फोर्सेस। सो यो भनेको सिम्पली के हो भने F1 अपन साइन एङ्गल अफ एङ्गल बिट्विन अदर 2 फोर्सेस। सो F1 हामीले माथि लेखिसकेका छौँ। अब बाँकी रहेको फोर्स नै F2 र F3 भयो। सो F2 र F3 बिचको एङ्गल भनेको छ θ2 छ। सो साइन θ2 इक्वल टु F2 अपन अब बाँकी फोर्स भनेको के भयो F1 र F3 भयो। सो साइन एन्ड एङ्गल अफ F1 र F3 बिचको एङ्गल भनेको छ θ3 छ इक्वल टु F3 अपन अब के भने हामीले F3 लिइसक्यौँ। अब बाँकी फोर्स भनेको F2 र F1 भयो। F2 र F1 बिचको एङ्गल भनेको छ θ1 छ। सो साइन θ1। सो यही भनेको हाम्रो के हो ल्यामिज थ्योरम हो। सो ल्यामिज थ्योरम भनेको सिम्पली के भयो भने इफ अ बडी इज इक्विलिब्रियम अन्डर द एक्सन अफ 3 फोर्स, कुनै पनि बडी चाहिँ 3वटा फोर्सको एक्सनमा चाहिँ इक्विलिब्रियममा छ भने देन इच फोर्स इज प्रोपोर्सनल टु द साइन एन्ड एङ्गल अफ द अदर 2 फोर्सेस। सो यो हामीले थ्योरम युज गर्न सक्छौँ यो रोलरको केसमा। सो हामीले रोलर 1मा हेऱ्यौँ भने रोलर 1मा भनेको फोर्स भनेको छ RA छ, W1 छ, RB छ, RD छ। सो यसमा कतिवटा फोर्स एप्लाई भयो 4वटा फोर्स एप्लाई भएको छ। सो हामीले ल्यामिज थ्योरम युज गर्न चाहिँ हामीलाई 3वटा फोर्स चाहिँ चाहिने हुन्छ। 3वटा फोर्स चाहिँ हाम्रो जुन वस्तुमा चाहिँ के हुनुपर्छ एप्लाई हुनुपर्छ। तर यो हामीले रोलर 1मा चाहिँ के भयो 4वटा फोर्सहरू चाहिँ एप्लाई भएको छ। सो हामीले रोलर 1मा चाहिँ के गर्न सक्ने भयो हेऱ्यो भने चाहिँ के छ रोलर 2मा एउटा RD छ, अर्को W2 छ, अर्को RE छ। सो यसमा 3वटा फोर्सको एक्सनमा यो रोलर 2 चाहिँ के भएको छ इक्विलिब्रियम पोजिसनमा छ। भनेपछि यसमा हामीले के गर्न सक्ने भयौँ ल्यामिज थ्योरम चाहिँ युज गर्न सक्ने भयौँ। यसको लागि मैले रोलर 2 बनाएँ अहिलेलाई। अब वेट भनेको भर्टिकल डाउनवर्ड छ, W2 भनिदिएँ यसलाई। यसरी एक्सिस बनाइयो भने अब हाम्रो यो RD भनेको यता लागेको छ। सो यसरी यो भनेको RD भनिदिउँ, यो एङ्गल भनेको हाम्रो 15 डिग्री छ। त्यस्तै अब RE भनेको के छ RE भनेको यसरी लागेको छ, यो एङ्गल भनेको नि 15 डिग्री छ। यसलाई यसरी माथि बनाइदिउँ RE। अब यो दुईवटा के छ 90 डिग्रीमा छ। RE र के हुन्छ RD 90 डिग्रीमा हुन्छ। सो RE र RD 90 डिग्रीमा हुन्छ भनेपछि कति 15 डिग्री छ। सो यो रिमेनिङ एङ्गल भनेको कति हुनुभयो 180 माइनस 15 माइनस 90 भयो। सो यो भनेको कति आयो हाम्रो यो भनेको 75 डिग्री आयो। यो एङ्गल भनेको कति रहेछ 75 डिग्री रहेछ। अब फेरि यो कति छ 90 छ। सो सिम्पल यो एङ्गल भनेको कति हुनुभयो 75 प्लस 90 हुने भयो। सो यो भनेको कति भयो 165 डिग्री भयो। अब यो हामीलाई यो एङ्गल पनि चाहियो। यो एङ्गल भनेको कति हुने भयो यो भनेको 15 छ अनि यो भनेको छ 90 छ। सो 90 प्लस 15 सिम्पली कति हुने भयो यो 105 डिग्री हुने भयो। अब सिम्पली हामीले ल्यामिज थ्योरम युज गर्न सक्ने भयौँ। युजिङ ल्यामिज थ्योरम। सो त्यो भने के हुने भयो RE अपन अब W2 र RD बिचको एङ्गल कति छ साइन 105 डिग्री इक्वल टु RD अपन अब W2 र RE बिचको एङ्गल भनेको छ 165 छ। सो साइन 165 इक्वल टु W2 बाई अब RE र RD बिचको एङ्गल भनेको छ 90 डिग्री छ। सो साइन 90 डिग्री हुने भयो। सो यो भने के हुने भयो RE अपन साइन 105 डिग्री इक्वल टु RD अपन साइन 165 डिग्री इक्वल टु अब हामीलाई W2 भनेको कति छ 200 दिएको छ अपन साइन 90 भनेको 1 हो। सो यो लेखिरहनु परेन। सिम्पली हामीले यो फर्स्ट पार्ट र थर्ड पार्ट कम्पेयर गऱ्यौँ भने फर्स्ट पार्ट र थर्ड पार्ट कम्पेयर गऱ्यौँ भने के हुने भयो RE भनेको हामीले सिम्पली के लेख्न सक्यो 200 इन्टु साइन 105 डिग्री लेख्न सक्यो। सो यहाँबाट हाम्रो के आउने भयो RE आउने भयो। सो यो भनेको आयो 193.185 न्युटन। त्यस्तै हामीले अब यो
सेकेन्ड र थर्ड पार्ट लियौँ भने सेकेन्ड एन्ड थर्ड पार्ट लियौँ भने के हुने भयो सिम्पली हाम्रो आरडी भनेको के हुने भयो 200 साइन 165 डिग्री हुने भयो। सो यो भनेको कति आउँछ 51.76 न्युटन आउँछ। यसरी लेमिज थ्योरम युज गरेर हामीले सिम्पली के क्यालकुलेट गऱ्यौँ आरई र आरडी क्यालकुलेट गऱ्यौँ। अब यो वानलाई पनि हामीले यहाँ ड्र गरौँ सिम्पली। सो भर्टिकल डाउनवर्डलाई W1 भनिदिउँ एन्ड यो हाम्रो यसरी एक्सिस भयो भने अब आरए भनेको के छ यो W1सँग परपेन्डिकुलर लागिरहेको छ। सो यो भनेको आरए भयो र आरबी भनेको चाहिँ के छ यसरी 15 डिग्री एङ्गलमा बनाइरहेको छ। सो 15 डिग्री एङ्गलमा यसरी छ भनेपछि आरबी छ भनेपछि यसलाई हामीले माथि प्रोजेक्ट गर्न सक्ने भयो। यसलाई आरबी भनिदिउँ। अब यो एङ्गल 15 छ भनेपछि यो एङ्गल पनि के हुने भयो 15 डिग्री नै हुने भयो। त्यस्तै आरडी भनेको कति छ आरडी भनेको यसरी लागेको छ आरडी यो एङ्गल भनेको चाहिँ 15 डिग्री हुन्छ। सिम्पली यसलाई रिजल्भ गरिदिउँ यो यसलाई मैले वाइ एक्सिस भनिदिएँ यसलाई मैले एक्स एक्सिस भने यो एक्सिसमा हामी रिजल्भ गरौँ। सो यो के भन्नुभयो आरडी कस 15 डिग्री हुने भयो र यता कति हुने भयो तलतिर आरडी साइन 15 डिग्री हुने भयो। त्यस्तै आरबीलाई रिजल्भ गरौँ आरबीलाई गर्दाखेरि यतातिर कति हुने भयो आरबी कस 15 डिग्री हुने भयो र यतातिर कति हुने भयो आरबी साइन 15 डिग्री हुने भयो। अब आरए त यहीँ छ भनेपछि यसलाई रिजल्भ गर्नु परेन। अब हामीले समेसन एफवाई इक्वल टु 0 अपवर्डलाई आरबी कस 15 डिग्री माइनस आरडी साइन 15 डिग्री माइनस W1 इक्वल टु के आयो 0 आयो। और सिम्पली आरबी कस 15 डिग्री माइनस हाम्रो आरडी भनेको कति आएको थियो 51.76 साइन 15 डिग्री माइनस W1 भनेको 250 इक्वल टु 0 आयो। सो दिस इम्प्लाइज यहाँबाट के आयो आरबी आउने भयो। सो हाम्रो आरबी भनेको आयो 272.63 न्युटन। त्यस्तो अब हामीले समेसन एफएक्स इक्वल टु 0 गर्न सक्यौँ। यतातिरलाई पोजिटिभ भनिदिएँ मैले। सो दिस इम्प्लाइज के हुने भयो माइनस आरबी साइन 15 डिग्री माइनस आरडी कस 15 डिग्री अनि के छ प्लस आरए इक्वल टु 0 हुने भयो। सो दिस इम्प्लाइज आरए भनेको कति हुने भयो आरबी साइन 15 डिग्री प्लस के हुने भयो आरडी कस 15 डिग्री हुने भयो। हाम्रो आरबी भनेको 272.63 साइन 15 हुने भयो प्लस आरडी भनेको 51.76 कस 15 डिग्री हुने भयो। सो यो क्यालकुलेट गऱ्यो भने हाम्रो आरए पनि आउने भयो। सो यो आयो 120.55 न्युटन। सो हाम्रो आरए भनेको 120.5 न्युटन 55 न्युटन रहेछ आरबी भनेको 272.63 न्युटन रहेछ र आरडी भनेको 193.185 न्युटन रहेछ र आरडी भनेको कति रहेछ 51.76 न्युटन रहेछ। सो यसरी हामीले इजिली चाहिँ यसको सपोर्ट रियाक्सनहरू क्यालकुलेट गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको के छ द सिलिन्डर ए एन्ड बी रेस्ट इन एन इन्क्लाइन प्लेन विच मेक्स एन एङ्गल अफ 25 डिग्री विथ होरिजोन्टल एज सुन इन figure. Determine the reaction at contact point if weight of the A and B is 100 Newton and 200 Newton. Diameter of A is 60 mm and diameter of B is 90 mm. So हामीलाई WA भनेको कति दियो 100 न्युटन दियो एन्ड WB भनेको कति दियो 200 न्युटन दियो। के थियो क्वेसनको केस अघि गरेको क्वेसन केसमा के थियो भने सिलिन्डर ए र सिलिन्डर बी को के थियो डायमिटर चाहिँ सेम थियो। सो डायमिटर सेम थियो भने यदि हामीले यो दुवैको सेन्टरबाट पास हुने एउटा लाइन ड्र गर्यो भने त्यो लाइन चाहिँ यो तलको लाइनसँग के हुन्थ्यो प्यारलल हुन्थ्यो। सो हामीले हरेक रियाक्सनलाई चाहिँ 15 डिग्रीमा रिजल्भ गर्न सकिन्थ्यो। अघि क्वेसनमा हामीले के गरेको थियौँ हरेक कुनैको पनि एङ्गल फाइन्ड नगरिकन हामीले सिधै 15 डिग्री लेख्न पाइएको थियो किनकि त्यो दुवैको डायमिटर सेम थियो। सो डायमिटर सेम थियो भने त्यो सेन्टरबाट पास हुने लाइन के हुन्थ्यो तलको लाइनसँग प्यारलल हुन्थ्यो र हरेक रियाक्सनले वा हरेक फोर्सले के गरेको थियो 15 डिग्रीमा चाहिँ लागिरहेको थियो। तर यो क्वेसनमा के हुन्छ भने यो क्वेसनमा रोलर ए र रोलर बी को के छ डायमिटर चाहिँ फरक छ।
यो भनेको ए भयो र यो भनेको बी भयो र यो भनेको हाम्रो छ 25 डिग्री। यो भनेको सेन्टर 1 भन्ने बेला मैले सेन्टर 2 भनिदिएँ। अब सिम्पली हामीले यसरी जोइन गर्यो भने यसलाई योसँग के भयो, प्यारलल भएन। एन्ड अब योसँग प्यारलल हुने अर्को लाइन ड्र गरौँ, यस्तो हुने भयो। सो हाम्रो के आयो, सर्टेन इन्क्लिनेसन आयो। यो इन्क्लिनेसन हामीलाई फाइन्ड गर्नुपर्ने छ। अब यसको लागि सिम्पली अब यसको लेन्थ भनेको कति हुने भयो, यसको लेन्थ भनेको यहाँदेखि यहाँसम्म यो ए हो भने यो बी हो भने यहाँदेखि यहाँसम्म यसको के भयो, आरए भयो यो भनेको, र यहाँदेखि यहाँसम्म भनेको के भयो, आरबी भयो। सो यो टोटल भने के हुने भयो, सिम्पली आरए प्लस आरबी हुने भयो। अब हामीलाई यो थीटा फाइन्ड गर्नुपर्ने छ। सो साइन थीटा इक्वल टु के हुन्छ, यसलाई बी भन्यो भने बी अपन एच भनेको यो आरए प्लस के हुने भयो, आरबी हुने भयो। अब हामीले बी भनेको के हो भने यो भनेको हाम्रो के छ, फेरि यो कन्ट्याक्टमै छ, यो भनेको के भयो, आरए भयो र यो फेरि के छ, बराबर छ। सो यहाँसम्मको डिस्टेन्स भनेको यसको कति रहेछ, यो भनेको आरए रहेछ र यो टोटल भनेको फेरि के हो, आरबी हो। सो सिम्पली बी भनेको के हुने भयो, आरबी माइनस के हुने भयो, आरए हुने भयो। सो हाम्रो साइन थीटा भनेको सिम्पली के भयो, आरबी माइनस आरए अपन आरए प्लस आरबी। हामीले डाइरेक्ट यो फिगर नबनाइकन साइन थीटा भनेको आरबी माइनस आरए अपन आरए प्लस आरबी गर्न पनि सक्छौँ। सो यो तपाईँहरूलाई बुझाउनुको लागि मात्र। सो साइन थीटा भनेको कति हुनुभयो, हाम्रो आरए भनेको कति छ, आरए भनेको छ 60 mm भनेपछि 30 भयो, अनि 90 भनेपछि 45 भयो। सो 45 माइनस 30 अपन के हुने भयो, यो भनेको 45 प्लस 30 हुने भयो। सो साइन थीटा भनेको यो भनेको 15/75 भयो। सो थीटा भनेको यहाँबाट 11.53 डिग्री आउँछ। सो हाम्रो यो जुन सेन्टरबाट पास भएको लाइन छ त्यसले चाहिँ होरिजेन्टलसँग अब कति इन्क्लाइन हुने भयो, होरिजेन्टलसँग हुने भनेको इन्क्लाइन भनेको प्लस 25 डिग्री हुने भयो। त्यो भनेको कति हुने भयो, 11.53 डिग्री प्लस 25। सो हाम्रो जुन सेन्टरबाट पास भएको लाइन छ त्यसले चाहिँ हाम्रो यो तलको यो होरिजेन्टल लाइनसँग कति बनाएको रहेछ, एङ्गल 36.53 डिग्रीमा इन्क्लाइन भएको रहेछ। अब चाहिँ यसको फ्रीबेयर डायग्राम हेरौँ। सो फ्रीबेयर डायग्राम र यसले होरिजेन्टलसँग कति एङ्गल बनाएको छ, 36.53 डिग्री बनाएको छ। यसलाई सेन्टर 1 भनौँ, यसलाई सेन्टर 2 भनौँ। अब R1 भनेको के हुन्छ, R1 भनेको 2 सेन्टर यसरी लाग्छ। त्यस्तै अब यसको वेट भनेको डब्लुए भनेको भर्टिकली डाउनवर्ड लाग्ने भयो ल। एन्ड अल्सो यो 2 ले चाहिँ R2 भनेको यसरी लाग्छ र यो एङ्गल भनेको कति हुन्छ, 25 डिग्री हुन्छ। त्यस्तै अब R4 भनेको सिम्पली कसरी लाग्छ, यसरी लाग्छ R4 भनेको, र यसले नै होरिजेन्टलसँग कति एङ्गल बनाएर लाग्छ, यो 36.53 डिग्री बनाएर लाग्छ। त्यस्तै बीमा हेर्नु पर्दाखेरि बीमा के हुन्छ, R4 यसरी लाग्ने भयो। सो यसलाई हामीले यहाँ बनाउँदा नि भयो, R4 भनेको R4 एन्ड R3 भनेको लाग्ने भयो, R3 भनेको फेरि यसरी लाग्ने भयो र वेट भनेको के हुने भयो, भर्टिकल्ली डाउनवर्ड लाग्ने भयो, डब्लुबी भन्ने भयो। R3 ले चाहिँ कति एङ्गल बनाउने भयो, 25 डिग्री नै बनाउने भयो र R4 ले चाहिँ हामीले यसरी होरिजेन्टल ड्र गऱ्यौँ भने R4 ले कति एङ्गल बनाउने भयो, 36.53 डिग्री बनाउने भयो। अब हामीले सिलिन्डर एमा हेऱ्यौँ भने चाहिँ यसमा R1, R4, R2 र डब्लुए चारवटा फोर्सहरू एप्लाई भएर यो बडी चाहिँ केसमा छ, इक्विलिब्रियममा छ। द्याट मिन्स यसमा चाहिँ हामीले ल्यामिज थ्योरम युज गर्न पाएनौँ। त्यस्तै हामीले सिलिन्डर बीमा हेऱ्यौँ भने चाहिँ R4, R3 र डब्लुबी तीनवटा फोर्सहरू एप्लाई भएर यो सिलिन्डर बी चाहिँ इक्विलिब्रियममा छ। द्याट मिन्स हामीले चाहिँ के गर्न सक्ने भयौँ, यसमा ल्यामिज थ्योरम युज गर्न पाउने भयौँ। सो ल्यामिज थ्योरम युज गर्नको लागि मैले सिलिन्डर बी बनाएँ अहिले। सो
यो सेन्टर भयो भने वेट भनेको भर्टिकली डाउन लाने भयो डब्लुबी। यसरी मैले एक्सिस बनाएँ भने अब हाम्रो R3 भनेको यसरी लागेको छ। यो एङ्गल भनेको हाम्रो कति छ 25 डिग्री छ। सो यसलाई हामीले यसरी माथि गरेर लिएर गयौँ भने यो भनेको R3 भयो र यो एङ्गल भनेको कति हुने भयो 25 डिग्री नै हुने भयो र R4 चाहिँ यसरी लागेको छ। यो एङ्गल भनेको हाम्रो कति छ 36.53 छ। अब यो र यो 90 डिग्री छ भने चाहिँ यो एङ्गल कति हुने भयो सिम्पली के हुने भयो 90 माइनस 36.53 हुने भयो। सो यो भनेको कति हुने भयो 53.47 हुने भयो अनि यो भनेको 25 छ भने चाहिँ प्लस 25। सो यो ओभरअल यो एङ्गल भनेको कति रहेछ हामीसँग 78.47 डिग्री रहेछ। त्यस्तै यो भनेको 36.53 छ, यो भनेको 90 छ। सो 90 प्लस 36.53 भनेको यो कति हुने भयो 126.53 डिग्री हुने भयो। अब यो एङ्गल हामीलाई चाहियो। अब यो ओभरअल एङ्गल भनेको 360 हुन्छ। सो 360 माइनस 78.47 माइनस 126.53। सो यो एङ्गल भनेको त्यहाँ हाम्रो 155 डिग्री आयो। सो नाउ युजिङ लेमिज थ्योरम। सो यो युज गऱ्यो भने के हुने भयो हाम्रो R3 अपन अब डब्लुबी र R4 बिचको एङ्गल भनेको छ 126.53 डिग्री छ। सो साइन 126.53 डिग्री इक्वल टु R4 लियो भने R4 र R3 र डब्लुबी बिचको एङ्गल भनेको 155 छ। सो साइन 155 इक्वल टु डब्लुबी अपन R3 र R4 बिचको एङ्गल भनेको 78.47 छ। सो साइन 78.47 डिग्री गर्न सक्ने भयौँ। सो दिस इम्प्लाइज R3 अपन साइन 126.53 डिग्री इक्वल टु R4 अपन साइन 155 डिग्री अपन डब्लुबी भनेको हाम्रो कति दिएको छ 200 दिएको छ अपन साइन 78.47 डिग्री हुने भयो। अब टेकिङ फर्स्ट एन्ड थर्ड पार्ट। सो R3 भनेको सिम्पली के हुने भयो 200 अपन साइन 78.47 इन्टु साइन 126.53 डिग्री हुने भयो। सो यो क्यालकुलेट गरेर हाम्रो के आयो R3 आयो। सो हाम्रो R3 भनेको 164.018 न्युटन आयो। सेकेन्ड र थर्ड पार्ट लियो भने R4 अपन साइन 155 इक्वल टु 200 अपन साइन 78.47 हुने भयो। सो यहाँबाट R4 भनेको के आउने भयो 200 अपन साइन 78.47 इन्टु हामीले साइन 155 गर्न सक्ने भयो। सो हाम्रो R4 भनेको कति आयो 86.26 न्युटन आयो। सो यसरी हामीले R3 र R4 चाहिँ निकाल्यौँ। अब सिलिन्डर एमा हेरौँ। सो सिलिन्डर एलाई मैले अब सिम्पली ड्र गरेँ। यो सेन्टर हो भने डब्लुए भनेको भर्टिकली डाउनवर्ड लाग्ने भयो। अब के छ R1 र डब्लुए भनेको के छ 90 डिग्रीमा छ। सो यसलाई R1 भनिदिन सक्ने भयो र हाम्रो के छ R2 भनेको के छ यसरी 25 डिग्रीमा लागेको छ। यसरी 25 डिग्री छ भने यसलाई मैले यसरी माथि लिएर गएँ। यसलाई R2 भनिदिएँ। यो एङ्गल भनेको कति हुने भयो 25 डिग्री हुने भयो। त्यस्तै R4 भनेको कति छ यसमा R4 भनेको 36.53 डिग्रीमा एप्लाई भएको छ। अब सिम्पली हामीले यसलाई रिजल्भ गऱ्यौँ। यसलाई मैले एक्स भनिदिएँ, यसलाई मैले वाइ भने रिजल्भ गर्दाखेरि डाउनवर्डतिर के हुने भयो R4 साइन 36.53 डिग्री हुने भयो अनि यो भनेको R4 कस 36.53 डिग्री हुने भयो। त्यस्तै R2 हेर्नुपर्दा R2 भनेको माथितिर के हुने भयो R2 कस 25 डिग्री हुने भयो एन्ड यो डिरेक्सनमा के हुने भयो R2 साइन 25 डिग्री हुने भयो। अब सिम्पली हामीले यहाँ समेसन एफवाई इक्वल टु 0 एप्लाई गऱ्यो भने अपवर्डलाई पोजिटिभ भनेर R2 कस 25 डिग्री माइनस R4 साइन 36.5 डिग्री
माइनस WA इक्वल टु के हुने भयो हाम्रो 0 हुने भयो। सो R2 cos 25 डिग्री भनेको सिम्पली के हुने भयो WA प्लस हाम्रो R4 भनेको छ R4 भनेको हाम्रो 86.26 sin 36.53 डिग्री हुने भयो। सो WA भनेको हाम्रो 100 छ प्लस 86.26 sin 36.53 डिग्री हुने भयो। सो यहाँबाट हामीले R2 निकाल्न सक्ने भयौँ। सो हाम्रो R2 भनेको 166.99 न्युटन आयो। त्यस्तै हामीले अब समेसन F x इक्वल टु 0 गऱ्यौँ भने यता पोजिटिभ लेखेर के हुने भयो R1 पोजिटिभ माइनस R2 sin 25 डिग्री भनेको नेगेटिभ छ र माइनस R4 के हुने भयो cos 36.53 डिग्री इक्वल टु हामीले 0 गर्न सक्ने भयौँ। अब R1 हामीलाई चाहिएको छ R2 भनेको 166.99 sin 25 डिग्री हुने भयो प्लस R4 भनेको छ हाम्रो R4 भनेको 86.26 cos 36.53 डिग्री हुने भयो। सो यहाँबाट हाम्रो सिम्पली R1 आउने भयो। सो यहाँबाट हाम्रो R1 भनेको आयो 139.81 न्युटन। सो यसरी चाहिँ हामीले अननोन रियाक्सनहरु फाइन्ड गऱ्यौँ। हाम्रो R1 भनेको आयो 139.81 न्युटन, R2 भनेको आयो 166.99 न्युटन एन्ड R3 भनेको आयो 164.081 न्युटन र R4 भनेको आयो 86.26 न्युटन। सो यसरी चाहिँ लेमिन्स थ्योरम युज गरेर हामीले यो अननोन रियाक्सनहरु क्याल्कुलेट गर्छौं। तर यदि हामीले यो यही क्वेशनमा हामीले यो रिजर्भ गरेको भए चाहिँ अलि क्वेशन कम्प्लेक्स हुन्थ्यो। एन्सर त सेम नै आउँछ तर क्वेशन चाहिँ अलि कम्प्लेक्स हुन्थ्यो। सो द्याट्स फर टुडे।